उनीहरूको आफ्नो सामर्थ्यमा उनीहरू माथि आउनु सक्दैन, तपाईँको प्रार्थनाद्वारा उनीहरू माथि आउँदछ। जसरी यो व्यक्ति आफ्नो सामर्थ्यले ऊ यीशुकोमा पुगेन, तर कसैको सामर्थ्यको कारणले गर्दा ऊ यीशुकोमा पुगेको छ। हालेलुया, हालेलुया। तपाईँको छोराछोरीको लागिलाई पनि उनीहरूको सामर्थ्यले उनीहरू प्रभुमा डोरिँदैन होला, तर तपाईँको कारणले गर्दा उनीहरू प्रभुमा डोरिनुपर्छ। सबैले भन्नुहोस् आमेन। यो व्यक्तिको कारणले गर्दाखेरि ऊ यीशुकोमा पुगेको होइन, चारजना यो यिनीहरू चाहिँ के हो थाहा छ, आमा भने होइन, यिनीहरू चाहिँ त कमजोरी छस् तर हामी त सामर्थ्यलो छौ नि, त तँ त लेटिरहेको छस् हामी त प्रभु उभिरहेको छौ नि त। सबैले भन्नुहोस् आमेन। मैले मेरो जीवनमा मान्छेहरूको गल्ती उनीहरूलाई बताइदिनु भन्दा पनि ज्यादा नि ख्रिस्ट येशूमा उनीहरू को भन्ने कुरो जब पनि बताउँछु नि उनीहरू परिवर्तन भएको देखेको छु। अर्को भाषाले भन्यो भने उनीहरूको कमी कमजोरीहरूमा ग्याप छ, त्यो ग्यापको बारेमा कुरा गर्नुभन्दा पनि नि तिमी सक्दैनौ तर मेरो त प्रार्थनाको जीवन छ नि त, म उभिन्छु तिम्रो लागिलाई। कोही कोही बेला मानिसलाई हेर्नुहोस् है, प्रभुमा पनि त्यस्तै हो, को तपाईँहरूको घर परिवारमा पनि त्यस्तै हो। तपाईँ कहिले पनि यसरी नभन्नुहोस् कि यो मान्छे त जति नै गर्दा पनि हुँदैन। हेर्नुहोस् है, अब उहाँहरूले त रेस्ट पाउनुभयो, बोक्नुहोस् त फेरि उहाँहरूले कति माइलदेखि लिनुभएको त्यो थाहै छैन हामीलाई, तर उहाँहरू धेरै लामोदेखि यो व्यक्तिलाई बोकिरहेको छ। तपाईँ एउटा आत्माको लागिलाई पनि कतिको प्रार्थना गर्दै हुनुहुन्छ, यसैले बताउँदछ कि तपाईँ त्यो आत्मा प्रभुमा डोरिएको चाहनुहुन्छ कि हुँदैन। कतिजनाले भने पास्टर बाबु केही गर्दाखेरि हुँदैन, बाइबलले कहिले भनेको छैन कि यो ग्याप्को बारेमा कुरा गर भनेको छैन, बाइबलले के भनेको छ, ग्याप्मा उभ भनेको छ। त्यो पनि के हो थाहा छ, दुश्मनले यो ग्याप्मा आक्रमण गर्दा नि यो ग्याप्मा उभिने व्यक्ति नि खाकीको हातमा लगाएर उभियो भने त्यसलाई प्वाक्कै हिर्काउँछ। यो ग्याप्मा उभिने व्यक्ति नि बलवान हुनुपर्छ, हतियारहरू धारण गरेको हुनुपर्दछ। यो मान्छेले यो कमजोरी व्यक्तिबाट यो व्यक्तिलाई आक्रमण गर्नु खोज्दाखेरि तपाईँ यसरी उभिदिनुहोस् कि पवित्र आत्माको हात हतियारहरू धारण गरेर, वचनको हात हतियारहरू धारण गरेर उभिनुहोस् कि त्यो अर्कोले यो रिठेलाई त उहाँ सकिँदैन, किनभने यो त पास्टर बिनै पो रहेछ त प्रार्थना गर्ने। हालेलुया, पास्टर बिनै रहेछ। अब हामी यो ग्यापको बारेमा कुरा गर्ने होइन, तर ग्यापमा उभिदिने व्यक्ति हौ हामी। सबैले भन्नुहोस् आमेन। हामीले पनि मानिसलाई प्रभुमा डोरियाउनको लागि यति नै मेहनत गर्नुपर्दछ, कति गलिन्छ कोही कोही बेला, तर पनि हामी हार खानु हुँदैन। कोही मात्रै आउँछ तपाईँको अगाडि, तिमी माता, तर तिम्रो लागि प्रार्थना गर्न छोड्दिन। एक न एक दिन त प्रभुले त काम गरेरै छाड्नुहुन्छ नि त, एक न एक दिन त। तर हामी चाहिँ एकताल लरबरिएको देखिदिँदै उसको प्रार्थना पनि लरबरिहाल्छ, गर्नु छोड्नु हुँदैन। हामी यो हप्ताभरि म फास्टिङ बसेर प्रार्थना गरेको गरेछु, किन थाहा छ, किनभने कोही कमजोरी छ, कोही प्रार्थनामा बलवान छ। सबैले भन्नुहोस् आमेन। हालेलुया। जसले प्रार्थना गरेको छ नि, सुन्नुहोस् है, कोही कोही मानिसहरू पनि जो मान्छेले प्रार्थना गरेको छ नि, ग्यापमा उभिएर प्रार्थना गरेको छ नि, सेवकाईमा त्यति त्यसरी नै गाह्रो हुन्छ, तर वान्स यो व्यक्ति चङ्गाइ भयो भने नि तपाईँले बोक्नु पर्दैन, यो मान्छेले नै अरूलाई बोक्छ। हालेलुया। अहिले राखौँ, तर उभिराखौँ। एकजना व्यक्तिलाई पनि नछोड्नुहोस्। सबैले भन्नुहोस्।